दृढ़ रहनुहोस्, कोही प्रधानमन्त्री भइहालोस् आगामी दिनमा, तर ओलीजीलाई जनता समाजवादी पार्टीको समर्थन छैन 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 हुने छैन पक्का। त्यस्ता त्यस्ता एकजना अकर्मण्यलाई पुनः गरेर हामीले नेपाललाई खाडलमा राख्ने हो, हामी अग्रगतितर्फ गइरहेका छौँ। दुई तिनवटा कुरो छ तपाईँलाई त्यो कि चल्लो संविधान, उहाँ राजेन्द्रजीले भन्नुभयो संविधान हामी तिनैजनाले बनाएका हौँ, तर मैले बनाएको होइन, मेरो दलले बनाएको होइन, हामीलाई त घोग्रे ठ्याक लगाएर संविधान सभाबाट बाहिर गरिएको थियो र जबरजस्ती तपाईँलाई संविधान बनाइएको थियो। हामी आज पनि यो कुरो उठाइरहेका छौँ, त्यो संविधान अपुरो छ, अपूर्ण छ। हिजो त एउटा मधेसवादी कार्यकर्ताको हिसाबले मलाई के लाग्थ्यो भने यसमा नागरिकता सम्बन्धी कुरो अपुरो छ, यसमा निर्वाचन क्षेत्र सम्बन्धी कुरो अपुरो छ, यसमा तपाईँलाई राष्ट्रसभाको बनौट सम्बन्धी कुरो अपुरो छ, मेरो मातृभाषालाई नेपालको नागरिक भए पनि नेपालको मातृभाषा मात्र स्वीकार गरिएको छ, सरकारी कामकाजको भाषा स्वीकार गरिएको छैन, यस्ता कुराहरू अपुरो छ। तर त्यो संविधान बनेदेखि अहिलेसम्म प्रयोग हुँदै जाँदा हामीले के देख्यौँ भने एकजना प्रधानमन्त्री त्यस्ता अकर्मण्य भए पनि, हटी भए पनि, नैतिकहीन नैतिक पतन काम गरे पनि, व्यवस्थालाई नै समाप्त पार्ने काम गरे पनि तिनलाई हटाउने व्यवस्था लेख्न बिर्सनु भएको रहेछ। त्यो हिजोको दिनमा पनि भएको थियो, निर्वाचन परिणाम आइसकेको थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र शेरबहादुरजी राजीनामा नदिउन्जेल उहाँलाई हटाउने कुनै व्यवस्थै थिएन। एक दिन व्यवस्था सेवस्था भाँडमा जाओस्, तपाईँलाई सिङ्गो राष्ट्रपतिजीले ओलीजीलाई बोलाउनु भयो र शपथ गराइदिनु भयो, पुरानो प्रधानमन्त्रीको राजीनामा आएको छैन, तिनले पदै छोडेका छैनन्, त्यसरी गरियो। अर्थात् यस्तो टेढो मेढो बाङ्गो टिङ्गो संविधानलाई पनि सुधार गर्नुपर्ने उत्तरदायित्व हामी सबैको छ। हिजो एकजना मधेसवादी कार्यकर्ता जलाउनु पर्छ, पुनर्लेखन गर्दै पर्छ भन्ने आन्दोलन गर्ने व्यक्ति आज सार्थक भइरहेको छ। त्यही त आज हामी त्यही संविधानको प्रतिरक्षामा ओर्लिएका छौँ। हेर्नुहोस् त, त्यो संविधानको मात्र होइन, यो व्यवस्था रहे, आँगन रहे, नाचौँला भनेर हामीले प्रतिनिधि सभा रहे, त्यसका दुई तिहाई सदस्यले संविधान संशोधन भयो। तपाईँहरूको तितो कि सिङ्गो नेपाल, 3 करोड नेपाली जनता के हुनुपर्दछ? यस्तो यस्तो विडम्बना हामी भोगिरहेका छौँ। त्यो दल स्पष्ट छैन। हिजोसम्म त 19 पृष्ठ लेख्नुको एक दिन अगाडिसम्म प्रचण्डजी र ओलीजी एउटै थालमा भात खाँदै हुनुहुन्थ्यो। एक दिन कुनी के भयो, कुनी के भयो, हामीलाई त लाग्छ पदीय बाँडफाँड नभए त्यो 19 बुन्दे लेख्नुभन्दा पहिले घटनाक्रमहरू हुन्थ्यो नि। त्यसमा उल्लेख भएकै कुरो, ओमनी ग्रुपको कुरो, यति ग्रुपसँग तपाईँलाई साँठगाँठ गरिएको कुरो, बुढी गण्डकीमा 9 अरब रुपियाँ भ्रष्टाचार गरिएको कुरो, यी सबै कुराहरू, त्यो के भन्छ निर्मला पन्तको हत्या बलात्कार, 32 किलो सुन, ललिता निवास प्रकरण, यी सब त पहिल्यैदेखि भइआएका घटनाक्रम थिए नि। तर त्यतिका दिनसम्म त्यही पार्टीको अर्को अध्यक्षलाई त्यो खट्केको थिएन, एक दिन अचानक खट्कियो र उहाँहरू त्यसपछि माइती गर्न बसेर एउटा ब्यानर यहाँ झुन्ड्याउनु भयो र भन्नुभयो हामी यहाँ छौँ। बरु हाँस लाग्यो हामीलाई, त्योभन्दा एक दिन अगाडिसम्म कहाँ हुनुहुन्थ्यो? यस्तो किचल्लो संविधान, उहाँ राजेन्द्रजीले भन्नुभयो संविधान हामी तिनैजनाले बनाएका हौँ, तर मैले बनाएको होइन, मेरो दलले बनाएको होइन, हामीलाई त घोग्रे ठ्याक लगाएर संविधान सभाबाट बाहिर गरिएको थियो र जबरजस्ती तपाईँलाई संविधान बनाइएको थियो। हामी आज पनि यो कुरो उठाइरहेका छौँ, त्यो संविधान अपुरो छ, अपूर्ण छ। हिजो त एउटा मधेसवादी कार्यकर्ताको हिसाबले मलाई के लाग्थ्यो भने यसमा नागरिकता सम्बन्धी कुरो अपुरो छ, यसमा निर्वाचन क्षेत्र सम्बन्धी कुरो अपुरो छ, यसमा तपाईँलाई राष्ट्रसभाको बनौट सम्बन्धी कुरो अपुरो छ, मेरो मातृभाषालाई नेपालको नागरिक भए पनि नेपालको मातृभाषा मात्र स्वीकार गरिएको छ, सरकारी कामकाजको भाषा स्वीकार गरिएको छैन, यस्ता कुराहरू अपुरो छ। तर त्यो संविधान बनेदेखि अहिलेसम्म प्रयोग हुँदै जाँदा हामीले के देख्यौँ भने एकजना प्रधानमन्त्री त्यस्ता अकर्मण्य भए पनि, हटी भए पनि, नैतिकहीन नैतिक पतन काम गरे पनि, व्यवस्थालाई नै समाप्त पार्ने काम गरे पनि तिनलाई हटाउने व्यवस्था लेख्न बिर्सनु भएको रहेछ। त्यो हिजोको दिनमा पनि भएको थियो, निर्वाचन परिणाम आइसकेको थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र शेरबहादुरजी राजीनामा नदिउन्जेल उहाँलाई हटाउने कुनै व्यवस्थै थिएन। एक दिन व्यवस्था सेवस्था भाँडमा जाओस्, तपाईँलाई सिङ्गो राष्ट्रपतिजीले ओलीजीलाई बोलाउनु भयो र शपथ गराइदिनु भयो, पुरानो प्रधानमन्त्रीको राजीनामा आएको छैन, तिनले पदै छोडेका छैनन्, त्यसरी गरियो। अर्थात् यस्तो टेढो मेढो बाङ्गो टिङ्गो संविधानलाई पनि सुधार गर्नुपर्ने उत्तरदायित्व हामी सबैको छ। हिजो एकजना मधेसवादी कार्यकर्ता जलाउनु पर्छ, पुनर्लेखन गर्दै पर्छ भन्ने आन्दोलन गर्ने व्यक्ति आज सार्थक भइरहेको छ। त्यही त आज हामी त्यही संविधानको प्रतिरक्षामा ओर्लिएका छौँ। हेर्नुहोस् त, त्यो संविधानको मात्र होइन, यो व्यवस्था रहे, आँगन रहे, नाचौँला भनेर हामीले प्रतिनिधि सभा रहे, त्यसका दुई तिहाई सदस्यले संविधान संशोधन भयो। तपाईँहरूको तितो पन्त दुवैसँग छ, 34 जना यो सांसद कति बेला प्रयोग गर्नु, हतियार त पड्काउने बेलामा पड्केन भने अर्थ छैन। भोपालजी, गणितले सबलाई थाहा छ, गणितलाई थाहा छ, पहिला त नेपाल कम्युनिस्ट पार्टी टुङ्गिनु पर्यो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य संख्या कति छन्, सांसद सदस्य संख्या? तपाईँहरूको यो अड्को चाहिँ नि, तपाईँहरूको यो अड्को अब यसलाई नमिठो नमान्नु होला, बजारमा सुनिने कुरा र कतिपय तथ्य पनि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्दो रहेछ। यो अहिलेको ओली सरकारलाई कता कता भारतको आशीर्वाद अथवा दक्षिणपन्थी शक्तिको आशीर्वाद छ भन्ने आरोप छ,
त्यसमा त अब यो तपाईँकै पार्टीका नेताहरू पनि यो बिचमा उपचारका नाममा के नाममा भारत पुग्नुभयो, अहिले तपाईँको अध्यक्ष त झन् भारतमै पनि उपचार गरिराख्नु भएको छ, उताबाट कुनै न कुनै रूपमा प्रशिक्षित हुनुहुन्छ तपाईँहरू, त्यसकारण अहिले अड्कै थाप्ने बिचमा बस्दिने के गरौँ, छाती छिरेर देखाउँ, यो नेपालको पार्टी हो, यो किन आशंका हैन, हामी नेपालको पार्टी हो, भारतले कुनै सरकारप्रति आसक्ति राख्दछ भने यो प्रश्न भारतलाई सोध्नु पर्ने, तपाईँले मसँग सोध्नुभयो, कारण यही होइन, कारण यही होला, कारण यही होला, म जस्ता देखिनेहरू भारतको बिहार र उत्तर प्रदेशमा प्रशस्त पाइन्छन्, त्यही भएर तपाईँले भारतको तपाईँलाई यो भन्दैछु म, अप्रत्यक्ष रूपमा तपाईँहरू जसरी भारतको आशीर्वाद ओलीलाई छ भनिन्छ त्यसै गरी उनलाई सहयोग गर्न अप्रत्यक्ष रूपमा यो बखेडा के को प्रत्यक्ष हो भन्दै गोपालजी, हामीले गरेका जनसभाहरू तपाईँले देख्नु भएको थिएन, तपाईँको टेलिभिजनले देखेको थिएन, हामीले गरेका ओलीको विरोध तपाईँहरूले देख्नु भएको थिएन, त्यस्तो सडकमा उर्लेर सिङ्गो शक्ति लगाएर हामीले जनतालाई सडकमा उतारेर पुस पाँच गतेको प्रतिगामी कदमको विरोध गरेका हौँ, र मैले अघि पनि निवेदन गरेँ, पुनः निवेदन गर्न चाहन्छु, हामीले शक्ति प्रदर्शनको तेलले पनि होला, त्यसको बुइले पनि होला, आज तपाईँलाई प्रतिनिधि सभा पुनर्स्थापित भएको छ, अनि त्यो ओलीलाई समर्थन हामी कसैको आक्षेपमा गर्न खोजेका छौँ भन्ने आरोप लगाउने, दृढ रहनुहोस्, कोही प्रधानमन्त्री भइहालोस् आगामी दिनमा, तर ओलीजीलाई जनता समाजवादी पार्टीको समर्थन छैन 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 हुने छैन हुने छैन पक्का, त्यस्ता त्यस्ता एकजना अकर्मण्यलाई पुनः गरेर हामीले नेपाललाई खाडलमा राख्ने हो, हामी अग्रगतितर्फ गइरहेका छौँ, दुई तिनवटा कुरो छ, प्रचण्ड माधव समूहलाई तपाईँहरूको साथ रहन्छ, पहिला टुङ्गिनु पर्यो, अहिले राजेन्द्रजीले मेरो समूह छ भन्दैमा, अथवा तपाईँलाई के भन्छ प्रदर्शन गरेर मेरो समूह छ मेरो छ भन्दैमा पार्टी हुनु पर्यो नि, त्यो पार्टी नेपालको विधि तरिकाले राजनीतिक दल सम्बन्धी ऐनले त्यो एउटा स्थापित हुनु पर्यो नि, दलै छैन छैन, नेपाल कम्युनिस्ट पार्टी भन्ने दल कोसँग छ, हामीले त त्यही प्रति प्रश्न गर्दैछौँ, त्यसको को अध्यक्ष छन्, संसद दलका नेता को छन्, के ठेकान, कम्युनिस्टहरू फेरि मिलिहाल्छन् कि, फेरि मिल्यो भने हामी अहिले 34 सांसदको प्रयोग गरौँ, यता गरौँ उता गरौँ, हिजो भोलिका दिनमा फेरि मिलिहाल्नु भयो भने, त्यही भएर ती सबै आशंकाका बिच हामी किन निर्णय लिनु पर्यो र, कुनै दुईवटा दल एउटै दलको दुई घटकका बिचका झगडाको बिचमा एउटा राजनीतिक कार्यकर्ताको हैसियतले सोध्नुहोस्, कुन नैतिकताले हामी त्यसमा परौँ, हामी त राजनीतिक दल मजबुत हुनुपर्दछ, बहुदलीय व्यवस्था बलियो हुनुपर्दछ, दलहरू मिल्नुपर्दछ, हिजो सिङ्गो मधेसभरिका सबै दल मिलाएर जनता समाजवादी पार्टी बनाएका छौँ, जनजाति पार्टीहरू मिलाएर हामीले एकीकृत पार्टीको एउटा माहौल बनाएका छौँ, हाम्रो एकीकरणको देखासिखी गरेर सायद होला राप्रपा पनि मिल्न थाल्यो, कम्युनिस्टहरू पनि मिल्न थाले, हो मिल्नुपर्दछ बलियो हुनुपर्दछ भन्ने मान्यताका मान्छे, कुनै दलमा विभाजन आओस् फुट होस् तिनीहरू झगडा गरोस् भनेर हामी किन चाहन्छौँ, तर तिनीहरूमध्ये आधिकारिक को हो त्यो ढुङ्गललाई साथ दिउँ भने त साथ दिने मान्छेलाई थाहा हुनु पर्यो नि, बेहुला को हो कसको जन्ती गइरहेका छौँ, बेहुलैको अतो पत्तो छैन, दुई तिनजना दाई भाइ भन्छन् म बेहुला त म बेहुला, जन्ती कतातिर लाग्छन्, राजेन्द्र पाण्डेज्यू तपाईँहरूले चालेका